Hi class 8 student. Today I am going to start a new exercise. Exercise number 9.3. Exercise number 9.3. And our previous exercise 9.2 has already completed. 9.2 has already completed. And this is 11 number. You should not do. यो गर्नु पर्दैन. यो फर्मुला ड्राइभ गर्नुपर्ने हुन्छ. जस्तो यो फर्मुला छ नि, यो फर्मुला कसरी आयो त्यो ड्राइभ गर्नुपर्ने हुन्छ. यो खासै त्यति इम्पोर्टेन्ट छैन. जस्तै यो यहाँ रहेको छ, यो ड्राइभ गरेको यहाँ रहेको छ हैन. यो कसरी गरेको चाहिँ तपाईहरुले बुझ्नु होला. खासै त्यो फर्मुला ड्राइभ गर्नुपर्ने हुन्छ, त्यो त त्यति इम्पोर्टेन्ट छैन. ल अब हामी क्वेशन्स नम्बर 1 गर्छौं हामी यहाँ. अब write down the equations of a straight line from the given figure. यो फिगरबाट हामीले चाहिँ के त स्ट्रेट लाइन चाहिँ निकाल्ने भनिरहेको छ. अब म यता गर्छु. अब यो चाहिँ अलिकति तिनीहरुभन्दा फरक खालको छ, अलिकति परपेन्डिकुलर वाला छ यो है. सो हामी लेखौ क्वेशन्स नम्बर 1a सोलुसन. 1a सोलुसन. लेंथ of perpendicular PEN DICULR. length of perpendicular P equal to length of perpendicular. यो perpendicular को P भनेको perpendicular हुन्छ है. perpendicular को लेन्थ कति हो त? यहाँ देखि यहाँ सम्म perpendicular को लेन्थ कति हो त? 4. so the angle, the ANGLE angle made, the angle made by perpendicular PEN DICULR, the angle made by perpendicular with the angle made by perpendicular with x axis. यो हाम्रो एंगल चाहिँ कुन एक्सिसमा बनेको छ त? यो त हाम्रो x एक्सिस हुन्छ नि त. यो हाम्रो कुन एक्सिस हो त? y एक्सिस के रे x एक्सिस हो. यता भयो भने y एक्सिस. हाम्रो एंगल कुन एक्सिसमा बनेको छ त? x एक्सिसमा. सो x एक्सिस अल्फा इक्वल टु कति डिग्री छ त हाम्रो? 45 डिग्री. 45. now equation of a straight line EQUATION. equation of straight line STRAIGST straight line. equations of a straight line is हाम्रो फर्मुला अर्को हुन्छ है. अब यो भन्दा अगाडिको फर्मुला हाम्रो x/a हैन, y/b. यो चाहिँ हाम्रो अलिकति फरक किसिमको हुन्छ. जस्तै कस्तो भन्दाखेरि फर्मुला हाम्रो x cos alpha plus y sin alpha इक्वल टु p. यो हाम्रो यो फर्मुला हुन्छ. यो सबै अब यो पुरै हिसाब यो च्याप्टर बन्नु नै यो फर्मुलाबाट हो अब है. यो च्याप्टरको एक्सरसाइजको सबै क्वेशन्स बनेको नि यही फर्मुलाबाट है, यही फर्मुलाबाट. सो x cos alpha, x को x cos कति छ त? अल्फा इक्वल टु 45 डिग्री प्लस y sin कति डिग्री त? 45 डिग्री इक्वल टु p. p भनेको छ त 4. p भनेको कति हो त? 4 हो. p इक्वल टु 4. र हाम्रो अब भ्यालु पुट गरौँ. cos 45 को भ्यालु कति हुन्छ? x 1/√2 प्लस y को y sin 45 डिग्री कति हुन्छ त? 1/√2 इक्वल टु 4. और अब हाम्रो यहाँ चाहिँ के हुन्छ त? मल्टिप्लाई माथि हुन्छ x/√2 प्लस y1 जा y/√2 इक्वल टु 4. अब हाम्रो √2 एउटा एलसीएम √2 हुन्छ. अनि हाम्रो के हुन्छ त? x प्लस y इक्वल टु 4. और हामीले मल्टिप्लाई गरौँ अब x प्लस y इक्वल टु कति त? 4√2 कति हुन्छ त हाम्रो आन्सर? 4√2 is the required REQUI required state STRAIGST state is the required state of line. That is the required equations of equations EQUATION equation of straight line STRAIGST state line.
So class students, now our questions number B. Questions number B. Questions number B solution. Questions number B मा हेर्नु त यहाँ सिधै एंगल छ हैन, एंगल दिएको छ, तपाईको परपेंडिकुलर छैन भने हाम्रो चाहिँ के त यो भन्दा अगाडिको च्याप्टरको क्वेशन जस्तो गर्नुपर्ने हुन्छ। यहाँ हामी लेखौ एंगल the angle of ANGLE angle of inclination INCLINATION angle of inclinations theta equal to कति डिग्री त 60 डिग्री। अब स्लोप निकाल्दिनु, स्लोप SLOP स्लोप अफ लाइन m equal to हाम्रो फर्मुला के हुन्छ tan थीटा। सो tan थीटा को भ्यालु कति छ त 60 डिग्री अनि tan 60 डिग्री को भ्यालु कति हुन्छ हाम्रो tan 60 डिग्री को भ्यालु कति हुन्छ √3 tan 60 डिग्री को भ्यालु कति हुन्छ त हाम्रो √3। अब हामीले के निकाल्नु पर्छ हुन्छ त नाउ इक्वेसन EQUATION इक्वेसन अफ स्ट्रेट लाइन STRAI GST स्टेट इक्वेशंस अफ स्ट्रेट लाइन हाम्रो फर्मुला के छ त y इक्वल टु mx y इक्वल टु mx। सो देयरफोर y इक्वल टु m कति छ त हाम्रो √3 हाम्रो कति छ त √3 into x। so therefore y equal to √3x is the required required equation ATION equation of straight line STRAI GST straight line। यो हाम्रो भयो। त्यस्तै प्रश्न नम्बर बी के रे सी क्वेशन्स नम्बर सी। क्वेशन्स नम्बर सी मा हाम्रो यहाँ परपेंडिकुलर पनि छ एंगल पनि छ। सोलुसन LENGTH लेंथ अफ परपेंडिकुलर PEN DICUL length of perpendicular P equal to 7। the angle made by perpendicular PEN DICUL perpendicular the angle made by perpendicular with x axis अल्फा इक्वल टू कति डिग्री छ त 60 डिग्री छ। हामी फर्मुला लेखौं नाउ इक्वेसन EQUATION इक्वेसन अफ STRAI GST स्टेट लाइन इक्वेशंस अफ स्ट्रेट लाइन हाम्रो फर्मुला के छ त x cos अल्फा प्लस y sin अल्फा इक्वल टू p। x को x cos अल्फा कति त 60 डिग्री प्लस y को y sin कति त 60 डिग्री इक्वल टू p कति दिएको छ त हाम्रो 7 p कति दिएको छ त 7। अब x cos 60 को भ्यालु कति हुन्छ हाम्रो 1/2 प्लस y sin 30 को √3/2 sin 60 डिग्री को भ्यालु कति हुन्छ √3/2 इक्वल टू 7 और सॉरी 1/2 न हुन्छ cos 1/2 हाम्रो 2 र 2 कति हुन्छ एलसीएम आउँछ। अब 1 के रे cos x into 1 x plus y √3 equal to 7। यो 2 छ है खाली यो 2 अनि यो x into 1 x into 1 x plus y into √3 y √3 अनि 7 को 7 और हाम्रो कति हुन्छ त x plus √3 y
यसलाई अगाडि लेख्नु चाहिँ पछाडि लेखेको कुरा हाम्रो है, पछाडि लेखिदिनु ल। √3y 2 7 जा 14 2 7 जा 14। So therefore x plus √3y equal to 14 is the required required equation, QUATION equation of straight line STRAI GST straight line। त्यस्तै हाम्रो प्रश्न नम्बर डी मा रहेको छ, डी सोलुसन। क्वेशन्स नम्बर डी सोलुसन। सो हामी लेखौँ लेन्थ LENGTH लेन्थ अफ परपेंडिकुलर PEN DICU लेन्थ अफ परपेंडिकुलर P इक्वल टू कति छ त लेन्थ अफ परपेंडिकुलर 6 लेन्थ अफ परपेंडिकुलर 6 द angle made by perpendicular PEN DICUL at perpendicular and the angle made by perpendicular with अब यहाँ हाम्रो चाहिँ कुन एक्सिस मा बनेको छ त y एक्सिस मा the angle made by perpendicular with y axis alpha equal to यो हाम्रो एंगल कुन एक्सिस मा बनेको छ त तपाईको यो यता है, यो माइनस मा बनेको छ है, यो यता यो माइनस x एक्सिस लेखौ x एक्सिस हैन, हाम्रो चुनको त यो माइनस मा छ है, यो x एक्सिस माइनस मा 45। नाउ इक्वेशन EQUATION equation of a straight line STRAI straight line, equations of a straight line is minus x cos alpha minus किन भन्दाखेरि यो हाम्रो यो यतातिर माइनस मा बनेको छ, यो एंगल यतातिर माइनस हुन्छ त्यतातिर प्लस हुन्छ, त्यो यतातिर माइनस अनि माइनस x cos alpha प्लस y sin alpha इक्वल टु p। यो हाम्रो यो एंगल चाहिँ के त यतातिर गयो, एकताको भन्दाखेरि यो x छ भनेपछि यता x डैश यतातिर के हुन्छ माइनस, यता माइनस तिरको एंगलमा बनेको छ, त्यही भएर माइनस x cos alpha प्लस y sin alpha इक्वल टु त्यसपछि माइनस x cos alpha को भ्यालु कति छ त 45 डिग्री प्लस y sin alpha फर्क छ 45 डिग्री इक्वल टु p कति दिएको छ त 6 और माइनस x यसको भ्यालु कति हुन्छ 1/√2 प्लस y 1/√2 इक्वल टु 6 और मल्टीप्लाई गर्नुस् कति हुन्छ त माइनस x/√2 minus x/√2 plus y/√2 equal to 6 और हाम्रो एउटा √2 हुन्छ, एउटा हाम्रो √2 हुन्छ र यो चाहिँ हाम्रो के त minus x plus y equal to 6। so therefore हामी मल्टिप्लाई गरौँ minus x plus y equal to कति हुन्छ त 6√2। अब हामीले एकचोटी के गरौँ यसलाई अब माइनस कमन आउँछ, -1 कमन है, -1 कमन आउँछ x y इक्वल टु 6√2। अब माइनस उता गरे के हुन्छ यसलाई माइनस गरिदिन्छ, सो x y इक्वल टु -6√2। सो देयरफोर हाम्रो के त x y अब यो यता आयो भने के हुन्छ प्लस 6√2 इक्वल टु 0 is the required required equation of straight line STRAI straight line। So class students, our questions number 1 has completed and questions number 2 I will do next videos. So thanks for watching, and if you are new in this channel, please don't forget to subscribe this channel and please like, comment in these videos. Thank you.